का क्या पता हो, वन जगह हो दाढ़ी पैरों रखा हो, वन जगह हो जान जगह हो धन आगो लागी बाट बचाओ, वन्य जंतु को संरक्षण कराओ, धन आगो लागी बाट बचाओ, वन्य जंतु को संरक्षण कराओ, जड़ी बूटी रोपाओ, आयुर्वेदिक औषधि बनाओ, जड़ी बूटी रोपाओ, जड़ी बूटी रोपाओ, जड़ी बूटी रोपाओ, वन चोरी निकासी नियंत्रण कराओ, दो सिलाई कार्रवाई कराओ, वन चोरी निकासी नियंत्रण कराओ, वन चोरी निकासी नियंत्रण कराओ, वन को संरक्षण कराओ, वातावरण संतुलित रखाओ, वन को संरक्षण कराओ, वन को संरक्षण कराओ, वन जगाओ, जलवायु परिवर्तन लाई न्यूनीकरण कराओ, वन जगाओ, वन जगाओ, वन को डरेलो नियंत्रण कराओ, नियंत्रण कराओ कराओ, वन को डरेलो नियंत्रण कराओ, वन डरेलो नियंत्रण कराओ। हामीले आफ्नो नारा यही अन्त्य गर्छौ र हामीले सानो एउटा कार्यक्रम राखेका छौ। आजको कार्यक्रमका अध्यक्षता गरिदिनु हुनको लागि सब डिभिजन क्रम अगाडि बढाउन गइराखेको छु। हाम्रो कार्यक्रम छोटो रहनेछ। यहाँहरू समक्ष मैले अघि पनि अलिकत भनिसकेँ, गैंडाकोटको वनको अवस्था आजभन्दा 20 वर्ष अगाडि हामीले आफ्नो उत्तरी भेगमा हेर्दाखेरि जहाँ उत्तरी भेगबाट आउने जुन हावा थियो त्यो हावा रातो माटामा ठोक्किएर आउँथ्यो, हामीलाई असर गर्थ्यो। आज हामी त्यही उत्तरी भेगमा 20 वर्ष पछाडिको यहाँहरूको हाम्रो जुन अभियानलाई हामीले एउटा सक्सेस गरायौँ, एउटा सफल गऱ्यौँ र आज हामीले उत्तरी भेगबाट आएको जुन एउटा वातावरण हावा छ त्यो रुखसित ठोक्किएर हामीमा आइपुगेको छ। यसले गर्दा हाम्रो आफ्नो स्वास्थ्य पनि राम्रो भएको छ। वनलाई हामीले 20 वर्ष अगाडिको वनलाई हामीले योगदान दिएर आज यो अवस्थामा पुर्यायौँ भने यही सन्देश हाम्रो सन्ततिहरूलाई दिन सक्यौँ भने हाम्रा सन्ततिहरूले पनि आगामी दिनहरूमा वनको संरक्षण गर्नेछन् र वनलाई जोगाउनेछन्। यो हाम्रो कर्तव्य हुनेछ र यसै अन्तर्गत हामीले पनि यो कार्यक्रम राखेका हौँ। यति जानकारी गराउँदै मैले छोटो मन्तव्यको लागि महासङ्घ वन महासङ्घको तर्फबाट हाम्रा अतिथिलाई म निर्मला कणेजीलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सानो छोटो कार्यक्रम सञ्चालकज्यू। आज वन जङ्गलमा डढेलो लाग्न नदिउँ, लागिहालेमा नियन्त्रण गरौँ, उपभोक्ता मिली तुरुन्त निभाउँ र जुन व्यवस्थापन एउटा सचेतना कार्यक्रम सब डिभिजन वन कार्यालयका वन कार्यालयबाट आयोजना भएको र उहाँकै सानो कार्यक्रमको अध्यक्षता सुरेश सिंह गुरिङज्यू यो कार्यक्रमको र सम्पूर्ण गैंडाकोट नगरपालिकाभित्र रहेका सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष एवं पदाधिकारीज्यूहरू र उपभोक्ता सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरूमा र यहाँ पत्रकारज्यू सम्पूर्णमा गैंडाकोट नगरपालिकाको नगर महासङ्घको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। हाम्रो सम्पूर्ण मेन उद्देश्य भनेको हाम्रो वन जङ्गल कसरी जोगाउने हो, हामी यो सचेतना कार्यक्रम हाम्रो अधिराज्यभरि चलिरहेको जुन 2077 चैत्र 1-7 गतेसम्म एउटा सप्ताह जस्तो डढेलो नियन्त्रण सचेतना कार्यक्रममा आज अन्तिम दिनको हाम्रो यो र्यालीमा हामी छिटोभन्दा छिटो सानो समाचारले पनि यहाँ उपस्थित भएका छौँ। हामी लागि जोगाउनको लागि र वन डढेलो नियन्त्रण गर्नको लागि हामी लागि परिरहेका छौँ र अझ बढी लागि पर्नेछौँ र हाम्रो वन जङ्गल जोगाउनेछौँ। हाम्रो सबभन्दा ठुलो धन हाम्रो नेपालको
धनलाई हाम्रो हरियो वन सदाबहार राखिरहने छौँ, साना साना बिरुवालाई जोगाउने छौँ र वनमा जडीबुटीहरू रोपेर हामीले औषधिहरू पनि बनाउनेछौँ। यसमा धेरैहरू काम छन्। यसमा हामी सम्पूर्ण सबभन्दा पहिला डढेलो वन डढेलो नियन्त्रण गर्नेछौँ, पहिल्यै लाग्न दिने छैनौँ। हामी सबै सचेतना हामी बुझेका छौँ, सबैमा सचेतना जागेको छ भन्दै यो कार्यक्रम सब रिजन वन कार्यालयले आयोजना गरेकोमा धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णमा नमस्कार गर्दै यस कार्यक्रमको पूर्ण सफलताको कार्यक्रम सफलताको कामना गर्दै नमस्कार गर्न चाहन्छु। जय हरि हरि। धन्यवाद निर्मला म्याडम, उहाँले आफ्नो मन्तव्य दिएर गइसक्नु भएको छ। सब डिभिजन वन कार्यालय गैँडाकोटको आयोजनामा गैँडाकोटमा रहेका सम्पूर्ण वन जय श्री सामुदायिक वन उपभोक्ता समूह, मौला कालिका सामुदायिक वन उपभोक्ता समूह, नन्दन सामुदायिक वन उपभोक्ता समूह, नारायणी सामुदायिक वन उपभोक्ताका सम्पूर्ण उपभोक्ता साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। यस कार्यक्रमलाई सभ्य र भव्यका साथ सम्पन्न गर्नको लागि र आफ्नो दायित्व पनि हो भनेर यहाँ जुन उपस्थिति देखाउनु भएको छ, यहाँहरूलाई मेरो व्यक्तिगत तर्फ गिरिराज धनसालको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। यसरी नै मैले मन्तव्यको क्रममा जिल्ला वन कार्यालयका प्रतिनिधि का प्रतिनिधि ज्योति कोइरालाज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद गिरी सर, आजको यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका यस गैँडाकोट क्षेत्रका विभिन्न सामुदायिक वन बौद्ध समूहका अध्यक्षज्यू लगायत विभिन्न तहमा विभिन्न पदमा कार्यरत कार्य समितिका साथीहरू एवं हाम्रो सामुदायिक वनहरूलाई अथवा राष्ट्रिय वनहरू समेतलाई पनि वन जङ्गलको सम्पूर्ण क्षेत्रलाई नै वन डडेलोबाट नियन्त्रण गर्नुपर्छ भनेर सचेत भएर आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उपभोक्ताका प्रतिनिधिज्यूहरू उपभोक्ताज्यूहरू र आजको यस कार्यक्रममा हामीलाई सहयोग गर्ने सुरक्षा निकायका प्रमुखज्यूहरू, सुरक्षा निकायका व्यक्तित्वहरू एवं यस कार्यक्रममा उपस्थित सञ्चारकर्मी मित्रहरू, सबैभन्दा पहिला आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद र बधाई पनि दिन चाहन्छु। किनकि हामी वन जङ्गलको संरक्षण गर्ने भन्ने कुरो, त्यसमा पनि सबैभन्दा हाम्रो वन जङ्गल सुरक्षाको लागि सबभन्दा ठुलो थ्रेट भएको, सबैभन्दा ठुलो चुनौती भनेको हाम्रो लागि के छ भनेदेखि वन डडेलो नै छ। हाम्रो जस्तो भूगोल जहाँ कि धेरैजसो हाम्रो पहाडी क्षेत्र छ, धेरैजसो भिरालो क्षेत्र छ, त्यो क्षेत्रमा त डडेलो नियन्त्रण भनेको डडेलो लागिसकेपछि त्यसमा निभाउन जाने भनेको निकै नै जोखिमपूर्ण कुराहरू पनि हो र त्यसको लागि हामीले के गर्नुपर्छ भने सबभन्दा पहिला हामीले सचेतनामूलक कार्यक्रम, यो कार्यक्रम यस अर्थमा धेरै सान्दर्भिक छ कि वन डडेलो लागिसकेपछि नियन्त्रण गर्नु धेरै कठिनाइपूर्ण छ, तर हामीले सचेतनापूर्ण कार्यक्रम सञ्चालन गर्न सक्यौँ र हामीले चाहिँ त्यो लाउन नदिने वातावरण सिर्जना गर्न सक्यौँ भने त्यसमा हामीले ठुलो सफलता चाहिँ प्राप्त गर्न सक्छौँ। र आजको यो कार्यक्रममा हामी सबै एकै ठाउँमा छौँ, अहिले यो अहिले एकै ठाउँमा भएर यो कार्यक्रम आज सकियो, डडेलो नियन्त्रण सप्ताह सकिएपछि भन्ने कुरा होइन, यो हाम्रो सुरुवाती जस्तो रूपमा हामीले यसलाई बुझ्नुपर्छ। फेरि अहिले हामी एकै ठाउँ किन हुनु परेको छ भनेदेखि हामी कसरी अगाडि बढ्दैछौँ अनि हामी एकजुट नभई नहुने रहेछ भन्ने कुरा हाम्रो यो म्यासेजै यो पनि हो। र एक ठाउँमा लागेको डडेलो, एउटा कुनै सामुदायिक वनमा लागेको डडेलो, त्यो सामुदायिक वनको मात्रै डडेलोको समस्या चाहिँ होइन, सबै ठाउँ चाहिँ त्यसले चाहिँ असर गर्न सक्छ। त्यसले गर्दाखेरि हामी सँगै सँगैभरि अब हामी यहाँबाट गइसकेपछि पनि हामी अहिले सँगसँगै छौँ, फेरि आफ्नो आफ्नो समूहमा गएर पनि हामीले समूहलाई सचेत पारेर कसरी चाहिँ त्यो डडेलो नियन्त्रण गर्न सकिन्छ, कहाँबाट फायर लाइन काट्न सकिने, एकदमै अस्थायी किसिमको फायर लाइनहरू भए पनि हामीले फायर लाइनहरू काटेर पनि चाहिँ हामीले काममा चाहिँ लागिपर्नुपर्ने हुन्छ। त्यसैले अहिले हामी यहाँ उपस्थित भएका छौँ, अब काम गर्न चाहिँ हाम्रो ठाउँमा जानको लागि हाम्रो संयुक्त एकबद्धता हो यो भन्ने रूपमा चाहिँ हामीले बुझ्नुपर्छ भन्दै म लामो कुराहरू नगरौँ। आजको यो कार्यक्रमले हामी देशव्यापी रूपमै हामी डडेलो सप्ताह मनाइरहेका छौँ र हाम्रो गैँडाकोट क्षेत्र पनि यहाँ चाहिँ अत्यन्तै सचेत मान्छेहरू बसोबास गरेको, वन जङ्गललाई अत्यन्तै माया गरेको, आजभन्दा 20 वर्ष अगाडिको यहाँ केही कुराहरू भन्नुभयो हाम्रो उद्घोषकज्यूले, त्यो अवस्थाबाट हामीले यहाँ ल्याएको छौँ भने हामी यसरी नै जुटेर यो अवस्थाबाट पनि हामी अगाडि फड्को मार्नुपर्छ भन्ने
मेरो आफ्नो भनाई राख्दै र आगामी दिनमा पनि हाम्रो यो एकबद्धता हाम्रो सहकार्य हाम्रो सअस्तित्व सँग जोडिएको हुँदाखेरि हामी यसरी नै अगाडि बढौँ भन्ने आग्रह समेत गर्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि हाम्रो डिभिजन वन कार्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ म यहाँ अन्त्य गर्न चाहन्छु। हस् धन्यवाद। धन्यवाद ज्योति सर, यहाँले आफ्नो एकदम सान्दर्भिक मन्तव्य दिएर जानुभएको छ। यसरी नै मैले मन्तव्यको क्रममा सम्पूर्ण सामुदायिक वनहरूको तर्फबाट हाम्रा अग्रज बुवा उपभोक्ता दाजुभाइ दिदीबहिनीहरू, हामीले धेरै कुराहरू सुनिसक्यौँ। हामी अनुभवी पनि छौँ। 2052 सालदेखि गैँडाकोटका सामुदायिक वनहरू संरक्षण गर्न हामी पछि परेनौँ, हामी सबैले जानेकै कुराहरू हो। त्यसलाई पनि हामी आगो नियन्त्रण गर्ने कुराहरू डिभिजन वन, अहिले डिभिजन भयो, पछि जिल्ला वन र इलाका वनको नाम थियो, त्यो अवस्थादेखि नै हामी संरक्षणका प्रक्रियाहरूमा अगाडि बढ्यौँ। नाङ्गा डाँडाहरू आज हराभरा भएका छन्। यो हराभरा पनि देखाएको छ हाम्रा यहाँका उपभोक्ताहरू, यहाँका कार्य समितिहरू, यहाँका वन कर्मचारीहरू, राष्ट्र सेवकहरू कतिको सक्रिय छन् त भन्ने कुराहरू हाम्रा सामने चाहिँ छिपेको छैन। त्यस कारण त्यो हाम्रो अहिलेसम्मको 52 वर्ष 25 वर्षको जुन योगदान हो, जुन हाम्रो परिसरमा हो, यसलाई हामी मलाई लाग्छ हामी पक्कै पनि यसलाई निम्न दिँदैनौँ। हामी उपभोक्ताहरू, कार्य समितिका साथीहरू जागृत छौँ, हामीले अलिकति जाँगर देखाउँछौँ। त्यसमा पनि मलाई लाग्छ हाम्रो वन कर्मचारीहरू चाहिँ पनि 52 सालदेखिको गैँडाकोटका सामुदायिक वनहरूसँग एउटा सहकार्य गरेर चाहिँ आज हराभरा भएको छ। उहाँहरू पनि पक्कै पनि यसमा पछि पनि हुनु छैन, त्यो कुरा हामीले सम्झेका छौँ। र अग्नि नियन्त्रणबाट अघि नै धेरै कुराहरू आए, हामीसँग थोरै धेरै सम्पदाहरू छन्, जडीबुटी छन्, महत्त्वपूर्ण जडीबुटी छन्, चराचुरुङको बासहरू छन्, त्यो बासस्थानहरू छन्। सारा कुराहरू एउटा रुख खायो भने कमसे कम लाखौँ रुपियाँ आगाले खान्छ। एउटा छेसको पछि तस्करी ल्यायो भने हामी त्यसलाई पक्रेर कारवाही गर्छौँ। त्योभन्दा धेरै सम्पत्ति वनमा भएको हुनाले त्यो वनको चाहिँ हाम्रो चाहिँ जुन अक्सिजनदेखिको लिएर सारा कुराहरू संरक्षण गर्ने हाम्रो दायित्व हो। यो जङ्गल भनेको जब हामी जन्मिएर पृथ्वीमा चिया गर्छौँ, त्यहाँदेखिको त्यो लास्टसम्म अवस्थासम्म चाहिने वस्तु हो, जसमा अक्सिजनको लागि बच्चादेखिको लिएर वृद्धसम्म लास्ट दाह संस्कार गर्नको लागि पनि त्यो दाउरा चाहिन्छ। भनेपछि त्यो जङ्गल हामीसँग जीवनसँग गाँसिएको छ र जीवनभरि साथसाथै जाने अवस्था भएको हामी सबैले बुझेका छौँ। त्यस कारण सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, उपभोक्ता जीवहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो हरियो वन समूहको धन हो, हामी सबैले यसको संरक्षण गर्ने दायित्व हो, हामी सबैको अधिकार हो, हामीले सबै कर्तव्य गर्नुपर्ने हामी जानौँ। कर्तव्य गऱ्यौँ भने अधिकारको खोजी गर्न हामी सक्छौँ भन्ने म आह्वान गर्दै, धेरै कुराहरू यहाँ सबैले के अरे भनिसक्नुभयो। हाम्रो लगभग 31 गतेदेखि आज 7 दिन यो सप्तव्यापी कार्यक्रम लगभग अग्नि नियन्त्रण कार्यक्रम समापन भएको जस्तो मलाई लाग्छ। यो कार्यक्रममा सम्पूर्ण सहभागी हुने दाजुभाइ दिदीबहिनीहरू, उपभोक्ता दाजुहरूलाई सबैलाई चाहिँ धन्यवाद दिँदै आगामी दिनमा पनि हामी यस्तो कार्यक्रमहरूमा सहभागी बनौँ भन्ने अनुरोध गर्दै मेरा यी 2 शब्द हे अन्त्य गर्छु। जय हरि हरि। धन्यवाद। जन्म पूर्व जन्मिनभन्दा पहिलादेखि र मृत्युसम्म सधैँ चाहिने चिज वन हो भन्ने सन्देश दिएर हामी समक्ष गइसक्नुभएको छ हाम्रा आदरणीय बुवा टोलनाथ घिमिरे, र कार्यक्रमको अन्तिम चरणमा छौँ। यस वन डढेलो व्यवस्थापन सचेतना सप्ताह कार्यक्रम 2077 चैत 1 गतेदेखि सुरु भएको कार्यक्रम आज चैत्र 7 गते शनिबारको दिन हामीले सम्पन्न गर्न गइरहेका छौँ। यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि सब डिभिजन कार्यालयका प्रमुख अधिकृत, आजका कार्यक्रमका अध्यक्षता गर्नुभएका
सुरेशी गुरुङज्यूलाई आफ्नो मन्तव्य राख्दिन हुनको लागि र त्योभन्दा अगाडि कार्यक्रम सञ्चालन गर्दा कहीँ त्रुटी भएमा यहाँहरूले मलाई क्षमा गरिदिनुहुनेछ भन्दै यस कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सञ्चालन र सफल बनाउनको लागि यहाँले जुन योगदान दिनुभयो मेरो व्यक्तिगत गिरिराज रम्सालको तर्फबाट र सम्पूर्ण सामुदायिक वनको तर्फबाट मैले यहाँहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमको समापन गरिदिनु हुनको लागि सब डिभिजन कार्यालयका प्रमुख अधिकृत आजका कार्यक्रमका अध्यक्षता गर्नुहुने सुरेश सिंह गुरुङजीलाई म आफ्नो मन्तव्य राखिदिनु भाइ हार्दिक स्वागत गर्छु। धन्यवाद उद्घोषकज्यू। आदरणीय विभिन्न सामुदायिक वनौता समूहबाट यस घरेलु वन व्यवस्थापन जनचेतना सप्ताहको सातौँ दिन यस र्यालीमा उपस्थित समितिका पदाधिकारीज्यूहरू, डिभिजन वन कार्यालयका मेरा सहकर्मी साथीहरू, साथै सुरक्षाकर्मीज्यूहरू, उपस्थित पत्रकार मित्रहरू, साथै उपभोक्ता दाजुभाइ दिदीबहिनीहरू, हामीहरू यो वन डढेलो व्यवस्थापन जनचेतना सप्ताहको आज अन्तिम दिन छौँ। प्रत्येक वर्ष चैत 1 गतेदेखि 7 गतेसम्म डढेलो वन डढेलो सम्बन्धी जनचेतना जगाउने उद्देश्यले सप्ताहव्यापी कार्यक्रम गर्ने कार्यक्रम अनुसार हामीले आज यो र्यालीको आयोजना गर्यौँ। यो अहिलेको मौसम भनेको वनमा आग लागि हुने मौसम हो, धेरैजसो हामी आफ्नै कमी कमजोरीबाट वन डढेलो लाग्ने गर्छ, हाम्रो अज्ञानताको कारणबाट वन डढेलो लाग्ने गर्छ। त्यस कारणले यो जनचेतनामूलक कार्यक्रमहरूबाट वन डढेलो सम्बन्धी जानकारी उपभोक्ता स्तरसम्म पुर्याउने हाम्रो कर्तव्य हो र यसको लागि म यहाँहरू सबैसँग विनम्र अनुरोध गर्न चाहन्छु। हामी प्रत्येक टोल टोलमा, प्रत्येक बस्ती बस्तीमा हामीले वन डढेलो सम्बन्धी जनचेतनाहरू पुर्याउँ। म समितिका साथीहरूलाई पनि यो अनुरोध गर्न चाहन्छु, हामी अब प्रत्येक टोलमा जाउँ, सबैसँग हामी अनुरोध गरौँ कि यो वन डढेलो नलगाउँ। वन डढेलोबाट वन जङ्गलमा हुने क्षति, वन्यजन्तुमा हुने क्षति, वातावरणमा हुने क्षतिको बारेमा हामी जानकारी गराउँ र हामी आफै सचेत भयौँ भने वन डढेलो अवश्य पनि नियन्त्रण हुन्छ। त्यसको लागि म यहाँ अब सबैसँग विनम्र अनुरोध गर्न चाहन्छु र यो वन डढेलो लागिहालेमा हामी उपभोक्ताहरू मिलेर, कर्मचारीहरूसँग मिलेर, सुरक्षाकर्मीहरूसँग मिलेर हामी संयुक्त रूपमा वनमा आगो निभाउने काममा जुटौँ र यो आजको कार्यक्रम हामीले यो छोटो सूचनाको बावजुद पनि हामी यो कार्यक्रम गर्न सफल भयौँ। यसको लागि म समितिका आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण उपभोक्ताज्यूहरूलाई यो छोटो सूचनाको बावजुद पनि हामीले यो कार्यक्रम सफल रूपमा उपस्थित गराउन सफल हुनुभएकोमा म यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र वन डढेलो लागिहालेमा हामीले यहाँहरूलाई गर्नुपर्ने सहयोग, सुरक्षा निकायका प्रतिनिधिहरू उपस्थित गराउने हाम्रो यहाँहरूसँग चाहिँ प्रयास रहनेछ र हामीले हामीसँग पनि केही वन नियन्त्रणका उपकरणहरू छन्, त्यसको लागि पनि म यहाँहरूलाई हामीसँग नजिकमा रहनुहोस् र वन डढेलो लागिहालेमा हामी सूचनाको सम्प्रेषण गरौँ, छिमेकी सामुदायिक वनौस्था समूहसँग सहयोग मागौँ, सुरक्षा निकायका साथीहरूसँग सहयोग मागौँ र यसमा हामी सबैको संयुक्त प्रयासले वन जङ्गलमा आगनाति आग लागि नियन्त्रण हुनेछ भन्ने हामी विश्वास गर्छौँ र आज सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, उपभोक्ताज्यूहरू जुन उपस्थित भइदिनु भयो यसको लागि म हृदयदेखि सब डिभिजन वन कार्यालय गैँडाकोटको तर्फबाट यहाँहरूसँग आभार व्यक्त गर्दै र यो आजको र्याली र आजको यो सप्ताहव्यापी कार्यक्रमको आज अन्तिम दिनको यो कार्यक्रम यही समापन भएको यहाँहरूसँग विनम्र अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद। वन संरक्षण गराउनु आगो लागि बस्नबाट बचाओ, वन संरक्षण गराउनु आगो लागि बस्नबाट बचाओ, वन जगाउनु बाढी संरक्षण गराउनु, वन जगाउनु भिडियो हरियो वन समूहको धन, वन जङ्गलमा डढेलो लाग्न
लागि हालेमा सम्पूर्ण उपभोक्ता मिली तुरन्त निभाऊ। वन जङ्गलमा डढेलो लाग्न नदिऊ। लागि हालेमा सम्पूर्ण उपभोक्ताहरू मिली नियन्त्रण गराऊ। वन डढेलो व्यवस्थापन सचेतना सप्ताह कार्यक्रम 2077 सहित 1 गतेदेखि 7 गतेसम्म हामी सामुदायिक वन सुधार अभियानमा आज त्यसै अन्तर्गत हामी सचेतना कार्यक्रम अन्तर्गत र्याली गर्दैछौँ। हामी भिकुटी चौकबाट हाम्रो नगरपालिकाको कार्यालयमा हामी सम्म जानेछौँ। समूहको काम वन जोगाउने अभियान र समूहको काम भन्छु यहाँले वन जोगाउने अभियान भन्नुहोला। समूहको काम खुम्ची हो ज्ञान खुम्ची समूहको काम समूहको काम वन जगाउने अभियान हरियो वन समूहको धन हरियो वन समूहको धन रुख रोपा वन जगाउ रुख रोपा वन जगाउ वन संरक्षण गराउ आगलाई हुनबाट बचाउ वन संरक्षण गराउ आगलाई हुनबाट बचाउ वन जगाऊ बाढी पहिरो रोकाऊ वन जगाऊ बाढी पहिरो रोकाऊ वन आगो लागि बचाऊ वन्य जन्तुको संरक्षण गराऊ वन आगो लागिबाट बचाऊ वन्य जन्तुको संरक्षण गराऊ वन घरेलु व्यवस्थापन सचेतना सप्ताह 2077 कार्यक्रम अन्तर्गत आज हामी ¡Suscríbete al canal!
हामीले गैंडाकोटमा रहेका सम्पूर्ण वनहरूको अवस्था के थियो यो यहाँहरु समक्ष संलग्नै छ। हिजो हामीले आफ्नो उत्तरी साइडमा हेर्दाखेरि सम्पूर्ण वनका डाँडाहरु नाङ्गा देखिन्थे, जहाँ एउटा पाथहरू पनि देख्न हामीलाई गाह्रो हुन्थ्यो। त्यो अवस्थाबाट हामी 20 वर्ष पछाडि आइपुग्दाखेरि हामीले आज हाम्रो उत्तरी सामुदायिक वनहरूको भेग छ। त्यो भेगमा हेर्दाखेरि सम्पूर्ण हरियाली छ, जहाँहरूले सम्पूर्ण वन्य वस्तुको वासस्थान भइसकेको छ। यसरी नै हामीले वनको संरक्षण गर्न सक्यौँ, वनलाई संरक्षण गऱ्यौँ भने हाम्रो भविष्य पनि हाम्रा गाउँपालिका हाम्रा नगरघर राष्ट्रका परिवारहरूको पनि भविष्य हुनेछ। हाम्रा Thank you.